सबैलाई जय मसीह नमस्कार छ। हाम्रो पवित्र बाइबल धर्मशास्त्रको नयाँ करार त्यसमा एउटा पुस्तक छ, प्रेरित ऐतिहासिक पुस्तक हो। त्यसको हामी सात अध्यायको अन्तिममा छौँ। सात अध्यायको हामी आज 54 पददेखि लिएर अन्तिमसम्ममा हेर्दा यहाँ 60 पदसम्म छ। त्यस खण्डबाट हामी हेर्नेछौँ। यो चाहिँ स्टिफनसको मृत्यु अर्थात् स्टिफनसलाई अब मारेको घटना छ। यसरी लेखिएको छ, जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू क्रुद्ध भए र रिसले डाँडा किट्न लागे। तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हेर स्वर्ग उग्रेको म देख्दछु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। तर तिनीहरू उच्च स्वरले कराई उठे र आफ्ना आफ्ना कान थुने र तिनीहरू एकसाथ तिनीमाथि झम्थे। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगे र तिनीमाथि ढुङ्गा बर्साए र साक्षीहरूले आफ्ना वस्त्र साउल नाउँ भएको एउटा युवकका खुट्टा निर राखे। जसै तिनीहरूले स्टिफनसमाथि ढुङ्गा हानिरहेका थिए, स्टिफनसले प्रार्थना गरे, हे प्रभु येशु, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्याग गरे। आमेन। अब यहाँ हामी पाउँदछौँ अगाडिको घटनालाई हामीले हेर्नुभएदेखि स्टिफनसले सबै वृत्तान्तहरू इतिहास बताए। अब्राहमदेखिको इतिहास, युसुफदेखिको इतिहास, होइन याकुबको त छँदै छ, फेरि युसुफदेखिको मिश्र देशमा 400 वर्षसम्म बसेको, त्यहाँबाट कसरी परमेश्वरले मोसाद्वारा उनीहरूलाई निकालेर ल्याए, अनुग्रह गर्नुभयो, उनीहरूको दुःखलाई परमेश्वरले बुझ्नुभयो, अनि मोसाले लाल समुद्र तारेर पनि ल्याएको घटनाका कुराहरू 40 वर्षसम्म परमेश्वरले विभिन्न प्रकारले खुवाउनु भयो, व्यवस्था पनि दिनुभयो। त्यो ठाउँमै बस्दाखेरि नै के गर्ने, के नगर्ने, परमेश्वरलाई आराधना कसरी गर्ने, यी सबै कुराहरू बताए। तर पनि इजरायलीहरूले, हाम्रा पुर्खाहरूले जहिले पनि मोसालाई इन्कार गरे, परमेश्वरको आज्ञा उल्लङ्घन गरे, परमेश्वरलाई इन्कार गरे। जहिले पनि मिश्र देशमा मासु खान पाउँथे, मिश्र देशमा लसुन खान पाउँथे, मिश्र देशमा यस्तो थियो, उस्तो थियो, राम्रो थियो, यहाँ आएर यस्तो भयो, कहिले पनि उनीहरूले परमेश्वरलाई एप्रिसिएट गरेन, कहिले पनि परमेश्वरको राम्रो कुरा गरेन, धन्यवादी भएन। मसे केही समयको लागि माथि पहाडमा, सिनाई पर्वतमा परमेश्वरसँग बातचित गरेर उनीहरूकै निम्ति व्यवस्था लिन जाँदा 40 दिन बितेको थियो। त्यति बेला उनीहरूले तुरन्तै हारुनसँग अनुरोध गरेर आफ्ना आफ्ना सुनहरू जम्मै निकालेर उनीहरूले एउटा सुनको बाछा बनाए, गाईको बच्चा बनाए, त्यसैलाई उचालेर धुमधामसँग जात्रा मनाए, खाइपी गरे, बलिदान चढाए। अब हामीहरूको अगुवा यो बाछा बच्चाहरू जस्तो होइन, अनि त्यो बाछालाई नै उनीहरूले देउता माने, त्यही बाछा उनीहरूको अगुवा माने। त्यो सुनको टुक्राले केही गर्छ त? केही गर्न सक्ने कुरा आएन। अनि स्टिफनसले यहाँ ती पुजारीहरूलाई जुन सभाघरमा महासभाको अगाडि राखेर ल तिम्रो के छ भन्नु भनेर समातेर लगेर स्टिफनसलाई भन्न लगाइराखेको थियो, यहाँ स्टिफनसलाई पनि अब इमोसनल होइन, अब आत्माले नै प्रेरणा दिएर यो कुराहरू बोल्न लाउँदै रिस उठ्दै गएको कुराहरू पनि पाउँदछौँ। यही मानिसहरू जस्तै नै तपाईँहरू पनि हट्ठी मानिसहरू रहेछौ। अब सबैलाई रिस उठ्ने भयो, पुजारी जस्तो व्यक्तिलाई, अनि एउटा फुच्चे गएर प्रधानमन्त्री जस्तोलाई, राजा जस्तोलाई, न्यायाधीश जस्तोलाई, तपाईँहरू त कस्तो अन्याय गर्नेहरू, कस्तो हट्ठी मान्छे रहेछ, होइन, कठोर हृदय भएका रहेछ, कान नभएका मान्छे रहेछ भन्दा रिस उठ्दैन? हामीलाई पनि मार्छ। तर परमेश्वरले त्यो कुरा उनीहरूलाई बताउनै पर्ने थियो स्टिफनसद्वारा। त्यस कारण स्टिफनसले उनीहरूलाई के भन्छ, ए हट्ठी मानिसहरू, कठोर हृदयका मानिसहरू, बहिरा कान भएकाहरू, अनि पवित्र आत्माको सधैँ विरोध गर्ने मानिसहरू हो भनेर एकदमै उनीहरूलाई अब पोइन्ट आउट गरेर
उनीहरूलाई औँला थराएर यी कुराहरू भन्न लागे। तपाईँहरू त्यस्तै गर्नुहुन्छ, हाम्रो पुर्खाहरूले गरे जस्तै नै, एकदम अविश्वासी पुर्खाहरूले गरे जस्तै तपाईँले अहिले हामीलाई र येशु ख्रीष्टलाई त्यस्तै व्यवहार गर्दै हुनुहुन्छ। तपाईँहरूले नै होइन समातेर क्रुसमा टाँगेको येशु ख्रीष्ट उहाँ मुक्तिदाता हुनुहुन्छ। तेस्रो दिनमा जीवित हुनुभएको छ, तै पनि तपाईँहरूले विश्वास गर्नुहुन्न, तै पनि उहाँको कुरा सुन्नुहुन्न। यस्तो आश्चर्य कामहरू भइरहेको छ, मरेको मान्छे जीवित भइरहेको छ, सबै किसिमको रोग भएका मान्छे निको भइराखेको छ, चेलाहरू हिँड्दा छायामा त पर्दा पनि निको भइरहेको छ, येशुको नाममा भूतात्माहरू निस्किराखेका छ, तपाईँ विश्वास लाग्दैन भनेर यहाँ स्टिफनसले ती पुजारीहरू, पण्डितहरू, शिक्षकहरू, शास्त्री फरिसीहरूलाई एकदमै जोरसँग जोसमा यो कुराहरू बताए। यस्तै रहेछ त मान्छेहरू होइन, हाम्रा पहिलादेखिको मानिस त्यस्तै रहेछ। असल अगम वक्तालाई कसले चाहिँ मान्यो र? उनीहरूलाई पनि त्यति बेला के अरे सताएकै थियो, हत्या गरेकै थियो, विश्वासघात गरेकै थियो, सबैलाई मारे, धार्मिक जनको आउने सुसमाचार अघिदेखि नै भइराखेको थियो। यो भनेको येशु ख्रीष्ट आउने कुरा त, मसीह आउने कुरा त सबैलाई भनिराखेकै थियो, तर यही येशु ख्रीष्टलाई समेत पनि मारे त्यसकारण भनेर भनेपछि उनीहरूलाई अब रिस उठ्यो। किनभने कसैलाई मान्छेलाई पोइन्ट आउट गरेपछि, औँला थराएर दोष देखाएपछि स्वीकार गर्नुको सत्तामा रिस गर्दो रहेछ। अब यहाँ स्टिफनसलाई यहाँ अब हामीले पढेको खण्डमा 54 के भन्छ, तिनीहरूले यी कुरा सुनेपछि उनीहरूलाई एकदम रिस उठ्यो, क्रुद्ध भएर रिसले डाँडा कितेर अब यसलाई मार्नुपर्छ, हामीलाई दोष दिने होइन त भनेर यिनीहरू सबैजना रिस अब तानेर लाने, मार्ने काम गर्न लागेको छ। तर स्टिफनस भने सुरुदेखि नै हामीले भन्दै आएको पवित्र आत्माको भरपुरमा हिँड्ने व्यक्ति, परमेश्वरमा पूर्ण भरोसा गरेर विश्वास गरेर आफूलाई परमेश्वरमा समर्पण गरेर जिएको व्यक्ति हो। उनीहरूले मारे तापनि, कुटे तापनि, त्यो अशुद्ध काम, नराम्रो काम, हत्याको काम त्यो देखाउनै पर्ने थियो। त्यस कारणले गर्दाखेरि स्टिफनसले उनीहरूले यी सबै कुरा बताएका हुन्। उनीहरूलाई रिस उठ्यो अनि यहाँ भनेको छ परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिने हातप्रति अब परमेश्वरले उभ्याउनु भएको छ, तपाईँले यो कुरा पनि बुझ्नु भएन भन्ने सबै कुराहरू गर्दा झन् उनीहरूलाई अब रिस उठ्ने स्वाभाविक हो। तर पवित्र आत्माले भरपूर भइकन स्वर्गतिर जब स्टिफन अब म मर्दैछु भन्ने थाहा पाएर स्वर्गतिर यसो आँखा उठाएर हेर्दा त्यहाँ भनेको छ येशु ख्रीष्ट त्यहाँ परमेश्वरको दाहिने हाततिर बसिरहनु भएको रहेछ, उभिरहनु भएको रहेछ, बसिरहने भने उभिरहनु भएको रहेछ। स्टिफनसको दुःखलाई देखेर, स्टिफनसलाई उनीहरूले नराम्रो दृष्टिले हेरेको र ढुङ्गाले हिर्काएको कुरालाई देखेर येशु ख्रीष्ट आफै पनि छटपटेर नाटक जस्तै आफूले केही गर्न जान सक्ने त होइन, स्टेजमा त्यहाँ काम हुँदैछ होइन, देखाउँदैछ रियल लाइफ स्टेज स्टिफनसलाई होइन, केही गर्न नसक्ने अवस्थामा येशु ख्रीष्ट उभिरहनु भएको थियो। तर भित्रभित्र प्रेरणा पवित्र आत्माले भरिपूर्ण गराई स्थिर भएर बस्नको निम्ति स्टिफनस सहायता गरेको थियो। अनि स्टिफनसले भने हेर स्वर्ग उग्रेको छ, म त्यो देखिराखेको छु, मानिसको पुत्रलाई परमेश्वरको दाहिने पत्ति उभिरहेको म देख्दछु। उसको अब सब सबै सपना दर्शनको कुराहरू परमेश्वरमा छ, स्वर्गमा छ, संसारको मानिसलाई उसले देखेन, उसलाई ढुङ्गाले हिर्काएको होइन, हिर्काउन लागेका मानिसहरू, रिस गरेका मानिसहरूले देखेन, तर स्वर्गमा हेरिराखेको थियो परमेश्वरको पुत्र ख्रीष्ट येशूलाई परमेश्वरकै दाहिने हातपट्टि उभिएर बसिराखेको। त्यो सपना, त्यो दर्शन, विपनामै त्यो दर्शन देखेको छ। त्यसै कारणले गर्दाखेरि यहाँ भनिराखेको छ यस्तो यस्तो म देख्दैछु भन्दा उनीहरूले परमेश्वरको कुरा सुन्ने कुरा त आएन। 57 पदमा भन्दछ तर तिनीहरू उच्च स्वरले कराइ उठे, स्टिफनसको कुरालाई नसुनिकर कान थुने भनेर भनेको छ यहाँ, आफ्ना आफ्ना कान थुने र तिनीहरू एकसाथ तिनीमाथि झम्थे। अब कुकुरले बिरालोलाई, बिरालोले मुसालाई झम्थे जस्तै नै
उनीहरूलाई केही दायमायाको कुरा छैन अब, किनभने स्टिफनेस हाम्रो विरोधमा उठेको छ भन्ने मात्रै लागेको थियो। पश्चाताप गरेर फर्कने, मुक्ति पाउने, स्वर्ग जाने कुरा छोडेर रिसले गर्दा, उनीहरूको क्रोधले गर्दा, उनीहरूको अहम्पनको कुरालाई छोएको कारणले गर्दाखेरि उनीहरू धेरै रिस उठेको, एकदम दाँत के यहाँ के भने दाँत होइन थोकेर दारा किदेर एकदम क्रोध भएर अब स्टिफनेसलाई तानेर ल्याएर अब सहरमा मार्नु हुँदैन थियो। सहर बाहिर ल्याएर, यरुसलेमको सहर बाहिर ल्याएर ढुङ्गाले हिर्काएर येशु ख्रिस्टलाई अब येशु ख्रिस्टलाई स्टिफनेसलाई अब मार्न लाग्छ, चम्तेर ल्याएको छ। बाहिर सर्भर बाहिर निकाली लगे, तिनीहरूमा तिनीमाथि ढुङ्गा बर्साए र साक्षरले आफ्ना वस्त्र साउल नाउँ भएको एउटा युवकको खुट्टानिर राखे, लुगा सुगा फुकालेर होइन रिस उतेपछि अनि झगडा गर्दा लडाइँ गर्दा पनि एक्ला एक लड्ने भने जस्तै नै त्यस्तो प्रकारले कुराहरू गरे। त्यहाँ सबैले लुगा फुकाएर अनि ढुङ्गा ल्याउन थाले। तर एउटा अचम्मको प्रार्थना स्टिफनेसले गरेको छ, जुन चाहिँ येशु ख्रिस्टले क्रुसबाट गर्नुभएको थियो। अवश्य पनि त्यति बेला स्टिफनेस पनि सुनिराखेको थियो कि एउटा पछ्याउने व्यक्ति भएर, फलोअर भएर, पूर्ण चेला होइन प्रेरित नभए तापनि, तर एउटा चेला, लुकेको चेला त्यहाँ थियो कि यस्तो प्रकारले प्रार्थना गरे। ढुङ्गालीहरूको आफू मारिँदैछ, आफू मर्दैछ, अनि यहाँ भने तिनले प्रार्थना गरे, हे प्रभु येशु, मेरो आत्मालाई ग्रहण गर्नुहोस्, म अब तपाईँ कहाँ आउँदैछु, मेरो आत्मालाई ग्रहण गर्नुहोस्, यिनीहरूले ढुङ्गाले हिर्काएर मलाई मार्दैछ, तपाईँले मलाई स्वीकार गर्नुहोस्। अनि अर्को कुरा भन्दछ, तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर उनीहरूले सुनोस् भनेर पनि होला, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यिनीहरूले जानेर गरेको, प्रभुले पनि के भन्नु, जानेर गरेको होइन, यिनीहरू अन्जानमै अन्जानमै मारेको, त्यस कारण हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। ठ्याक्कै त्यस्तै यहाँ स्टिफनेस पनि, स्टिफनेसले पनि यी मानिसहरूलाई यो पापको दोष नलागोस्, प्रभु यिनीहरूलाई माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, यिनीहरूले जाने गरेको होइन भनेर स्टिफनेसले पनि यति राम्रो प्रार्थना गर्यो। हाम्रो निम्ति ठुलो चुनौतीको कुरा छ, जब मानिसले हामीलाई सताउँछ, जब मानिसले हामीलाई घृणा गर्छ, जब मानिसले हामीलाई तोल समाजबाट निकाली पठाउँछ, गाउँघरमा गाउँ निकालेर पठाएको पनि छ। पहिला पहिलाको घटनामा, 30-40 वर्ष अगाडिको घटनामा, त्रिशुलीबाट सबै क्रिस्चियन गाउँ नै उठाइदियो, त्यहाँबाट तित्तरभित्र भएर कोही गोर्खामा, कोही सुदूर पश्चिम कैलालीतिर कहाँ कहाँ पुगे, त्यहाँ पनि परमेश्वरले चर्चहरू होइन मण्डलीहरू स्थापना गर्नुभयो। त्यहाँ धेरै मानिसहरू प्रभुमा आए, त्यो एउटा होइन असल बिउ जहीँ त्यहीँ छडे जस्तो पनि हो, त्यो काम भयो। तर कहिले पनि रिसिभी गरेन त्यो मान्छे होइन, त्यहाँ त्रिशुलीका मानिसलाई यस्तो होस् त्यस्तो होस् भने कहिले पनि क्रिस्चियनले प्रार्थना गरेन, राम्रै होस् भनेर नै प्रार्थना गरे। अनि त्यहाँ पनि त्रिशुलीमा पनि धेरै मण्डलहरू बढ्दै गयो, विश्वासहरू बढ्दै गयो, सुरुको त्यो ग्रुप झुन्ड विश्वासहरू बस्न त पाएन, निकालिदियो, तर पछिबाट फेरि त्यहाँ क्रिस्चियनहरू बढ्दै बढ्दै गएको कुरा हामी पाउँदछौँ। यो एउटा हाम्रो निम्ति चुनौती पनि हो, ठुलो पाठ हामीले सिक्नुपर्छ। स्टिफनेसले जस्तै नै हामीले प्रार्थना गर्नुपर्छ, हे प्रभु, मेरो आत्मालाई लिनुहोस्, ग्रहण गर्नुहोस्। अनि अरूको निम्ति प्रार्थना गर्दा घुँडा टेकेर यसरी प्रार्थना गरे अरे, हे प्रभु, यो पापको दोष यिनीहरूले नलागोस्। हामीले पनि हाम्रो छिमेकीहरूको लागि, हाम्रा मानिसहरूको निम्ति, उनीहरूले हामीलाई शत्रु थानेको हो तर हामीले शत्रु थानेका छैनौँ, ती शत्रुहरूलाई पनि हामीले प्रार्थना गर्नुपर्छ। प्रभुले त्यही भन्नुभयो, आफ्नो शत्रुलाई पनि प्रेम गर, तिमीलाई सताउनेहरूको निम्ति प्रार्थना गर। अनि पावलले पनि रोमी 12:18 मुनि हामीले पढ्दै जाँदा पनि त्यही नै कुरा गरेको छ, तिम्रो शत्रु भोकाउँछ भने खुवाओ, बिरामी हुन्छ भने अस्पताल लगिदेऊ, जे गर्न सक्छ सहायता गर। यहाँ भनेको छ, कहिले पनि कसैलाई पनि खराबको सत्ता खराब नगर, जुन कुरा सबै मानिसको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुनसक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। झगडा गर्ने कुरै आउँदैन क्रिस्चियनहरूले, प्रिय हो, आफूले कहिले पनि बदला नल्याऊ,
तर परमेश्वरको क्रोधमा छोडिदिनु, परमेश्वरको हातमा दिनु, हामीले केही पनि गर्नु हुँदैन। यस्तो लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्रो थुपारे जस्तै हुनेछ, थुपार्नेछौ। खराबीबाट हार नखाऊ अर्पा पराजित नहो, तर खराबीलाई भलाइले जित। यो परमेश्वरको शिक्षा हो, खराबीलाई भलाइले जित्नुपर्ने, शत्रुलाई प्रेम गर्नुपर्ने, होइन हामीलाई विरोध गर्नेलाई प्रार्थना गर्ने। गाह्रो त छ, तर बाइबलको क्रिस्चियन शिक्षा चाहिँ यो छ। कति समाजले बुझे छैन होला, कतिले सुनेको होला, कति अलिअलि बुझेको होला, व्यवहारमा आएको छैन होला, तर क्रिस्चियनहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि हामीहरूले हाम्रो शत्रुहरूको लागि पनि भलाइकै लागि अझ परमेश्वरलाई चिनोस्, बुझोस्, नाश नहोस्, अनन्त जीवन पाओस्, स्वर्ग उनीहरूको निम्ति पनि हो, उनीहरू पनि स्वर्गमा आउनु पाओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ, कामना गर्नुपर्छ, अनि उनलाई प्रभुको विषयमा हामीले बताइरहनुपर्छ, सिकाइरहनुपर्छ है। त्यस कारण गर्दा यहाँ जुन स्टिफनेसले प्रार्थना गरे, त्यो हाम्रो निम्ति एउटा ठुलो चुनौतीको कुरा छ। के हामी गर्न सक्छौँ के साँच्चै नै? हामीलाई दुःख दिनेहरूको निम्ति, हामीलाई सताउनेहरूको निम्ति, हामीलाई शत्रु ठान्नेहरूको निम्ति के हामी प्रेम देखाउन सक्छौँ? उनीहरू बिरामी हुँदाखेरि साथ दिने, सहायता गर्ने, भोगाउँदाखेरि खुवाउने, तिर्खाउँदाखेरि पानी खुवाउने, पियाउने, केही भयो भने सहायता गर्ने, के त्यो मन हामी लिन सक्छौँ? लिनुपर्छ। यो परमेश्वरको गुण चरित्रको कुरा। प्रभुले भन्नुभएको छ, तिम्रो शत्रुलाई प्रेम गर, तिमीलाई सताव दुःख दिनेहरूको निम्ति प्रार्थना गर। त्यो चाहिँ हाम्रोको निम्ति परमेश्वरको आज्ञा हो। त्यसकारण क्रिस्चियन जीवन चरित्र स्वभाव हामीले जिउनु पर्दछ। यहाँ एउटा कुरा छ, एउटा युवक, त्यो चाहिँ साउल नाउँ भएको एउटा युवकले उनीहरू सबैको लुगा बोकेर बस्या रहेछ। अनि त्यो मर्डर केसमा अर्थात् जुन त्यो स्टिफनसलाई मार्ने केसमा यो साउल पनि त्यहाँ समावेश रहेछ। साउल पनि अति विरोधी, हामीलाई थाहा छ होइन, प्रेरित हामीले 8-9 अध्याय पढ्दै जाँदा हामीलाई थाहा हुन्छ, यति विरोधी, यति विरोधी, सबै क्रिस्चियनलाई जेलमा राख्नुपर्छ भनेर 9 अध्यायमा आउँदाखेरि हामी थाहा गर्छौँ, होइन, अति विरोधी। तर त्यो व्यक्तिलाई पनि प्रभु येशूले दर्शन दिनुभएर छान्नुभयो। अनि पछिबाट पावलले भन्दै, म जस्तो तुच्छ अयोग्य संसारमा मानिसहरूमध्ये पापी, सबभन्दा ठुलो पापीलाई परमेश्वरले माया गर्नुहुन्छ, बचाउनुहुन्छ भने तपाईँ हामीलाई किन गर्दैन? तपाईँलाई पनि गर्नुहुन्छ। नबुझेसम्म हामी क्रिस्चियनहरूको विरोध गर्छौँ, येशू ख्रीष्टको विरोध गर्छौँ, तर जब उहाँको माया, प्रेम, अनुग्रह, कृपा अनि हामीलाई नै उद्धार गर्ने, मुक्ति दिने काम प्रेममा जब बुझाउँदछ भने, जब हामी त्यो बुझ्छौँ, हामीलाई रुन मन लाग्छ, हामी भावुक हुन्छौँ, म जस्तोलाई किन गरेँ होला, होइन, हे प्रभु किन? तर प्रभुको प्रेम जब हामी बुझ्दछौँ, प्रभुको सेवामा हामी लाग्छौँ। यो साउलको जीवन कहानी हो। साउलको नाम पछिबाट पावल प्रभुले राखिदिनु भएको हो। साउल होइन जुन चाहिँ हिब्रो नाम हो, पावल चाहिँ ग्रिक नाम, त्यति बेला ग्रिक धेरै भाषा, ग्रिक भाषा चल्थ्यो। अनि यो हाम्रो जीवनमा पनि त्यस्तो हुन सक्छ। त्यस कारण तपाईँ हाम्रो जीवनमा हामीले पनि होइन सोच्नु पर्ने, विचार गर्नुपर्ने कुरा चाहिँ यो, स्टिफनसले जसरी प्रार्थना गरे साँच्चै नै परमेश्वरले सुन्नुभयो। साउल जस्तोलाई परमेश्वरले फेरि पनि ल्याउनु भयो, ठुलो प्रेरितको रूपमा, ठुलो प्रचारकको रूपमा, ठुलो शिक्षकको रूपमा, प्रचारको रूपमा प्रभुले चलाउनु भयो। तपाईँ मलाई, हामीलाई पनि परमेश्वरले त्यसरी नै चलाउनु पनि सक्नुहुन्छ। त्यस कारण तपाईँ जस्तो सुकी होइन नराम्रो मान्छे जस्तो लाग्ला, मैले पाप धेरै गरेको छु जस्तो लाग्ला, होइन, प्रभुमा तपाईँ आउनुभयो भने तपाईँको सबै पाप अधर्मलाई उहाँले धोई पखाली शुद्ध गर्नुहुन्छ, अनि तपाईँलाई एउटा उहाँको सन्तान, छोरा या छोरी बनाउनुहुन्छ, उहाँको सेवकाइको निम्ति तपाईँलाई पूर्ण रूपमा आशिष दिएर चलाउनुहुन्छ। पहिला प्रभुलाई भेट्नुहोस्, मुक्ति पाउनुहोस्, त्यही मुक्ति पाएको कुरा तपाईँ हामीले तपाईँले आफ्ना सन्तानलाई, आफ्ना आफन्तहरूलाई, छिमेकीहरूलाई,
टोल समाजका मानिसहरूलाई बताउनुपर्छ। हुन्छ, प्रभुले तपाईँहरू सबैलाई धेरै आशिष दिउन् अनि प्रभुलाई राम्रोसँग चिन्नुहोस्, बुझ्नुहोस्, आशिष पाउनुहोस् अनि मुक्ति पाएर हामी सबैजना सँगै स्वर्गमा बस्न सकौँ। सबैलाई धन्यवाद। जय मसीह, नमस्कार छ।